नमस्कार एर्ना टक्स मा यहाँ स्वागत छ म पुष्कर खतिवडा एर्ना टेलिभिजन ले साप्ताहिक रूपमा सातामा दुई पटक प्रत्येक आइतबार बुधबार साँझ 7 देखि 8 बजे सम्म तपाईहरु माझ यो कार्यक्रम पस्किरहेको छ यस कार्यक्रममा हामी पूर्वाञ्चलमा रहनु भएका विभिन्न व्यक्तित्वहरुसँग रहेर उहाँहरुका कुराकानी आधार तपाईका साथ पस्कने गर्दछौं देशमा संकट छ हामी सबैलाई थाहा छ हामी एउटा सानो मुलुक हुँ झन्डै 1.5 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देशमा सबै बेलामा कुरा उठ्छ भ्रष्टाचार र त्यही नियन्त्रणका लागि एउटा संयन्त्र बन्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्वाञ्चल क्षेत्रीय प्रमुख डुल्लुराज शर्मा माफर्नु डुल्लुराज बस्नेत यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले नाम लिनै गल्ती गरे क्षमा चाहन्छु आराम हुनुहुन्छ ठीक छ गर्मी र भ्रष्टाचार गर्मी छ गर्मी र भ्रष्टाचार कतिको चल्छ दुईटै चलेकै छ भन्नु पर्छ सुरुवातमा गरौँ जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको यसको नामबाट प्रष्ट छ अख्तियारको दुरुपयोग गर्ने सन्दर्भमा चाहिँ त्यसलाई अनुसन्धान गरेर चाहिँ एउटा निष्कर्षमा पुर्याउने संवैधानिक संयन्त्र हो संवैधानिक संयन्त्र हो यो चाहिँ यसको सुरुवातको कुरा गर्ने हो भने यो 2034 सालको नियमावलीबाट स्थापना भएको 2046 सालको संविधानले यसलाई संवैधानिक आयोगको रूपमा मान्यता दिएको र 63 सालको अन्तरिम संविधानले पनि यसलाई संवैधानिक अङ्गको रूपमा मान्यता दिएर यो चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने यो मुलुकको सर्वोच्च संवैधानिक निकायको रूपमा स्थापना भएको छ जस्तो पूर्वाञ्चलमा भनौँ या क्षेत्रीय स्तरमा यो कार्यालयको आवश्यकता किन भयो अलिकति थोरै उच्च स्वरमा भनिदिनु यो कार्यालयको आवश्यकताको सन्दर्भमा लामो समयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रमा बसेर काम गरिरहेको थियो र प्रमुख जिल्ला अधिकारीलाई आफ्नो संयन्त्रको रूपमा प्रयोग गरिरहेको थियो तर पछिल्लो क्रममा जसरी अख्तियारले आफ्नो काम गरिरहेको थियो त्यसले मात्रै पुगेन भन्ने उसले महसुस गर्यो र हाम्रो नयाँ नेतृत्व आइसकेपछि 2070 सालमा नयाँ नेतृत्व आइसकेपछि नयाँ नेतृत्वले के महसुस गर्यो भने होइन हामीले प्रमुख जिल्ला अधिकारीलाई मात्रै प्रयोग गरेर जुन हिसाबले जनताले जुन अपेक्षा गरेका छन् भ्रष्टाचारलाई निर्मूल गर्ने सन्दर्भमा त्यो चाहिँ पर्याप्त भएन त्यस कारण हाम्रै संयन्त्रहरू क्षेत्र क्षेत्रमा स्थापना गर्नुपर्छ र क्षेत्रको सम्पर्क कार्यालयहरू पनि स्थापना गर्नुपर्छ भनेर एकैचोटि तपाईँको तपाईँ 71 चाहिँ असोज 1 गते चाहिँ देशैभरि 5 क्षेत्रमा 5 क्षेत्रीय कार्यालय र सम्पर्क कार्यालय प्रत्येकको सम्पर्क कार्यालय अलग अलग स्थानमा गएर 10 कार्यालय चाहिँ केन्द्रभन्दा बाहिर हामीले चाहिँ स्थापना गर्यौँ त्यसको आवश्यकता भनेकै त्यो क्षेत्रको नजदिक रहेर भ्रष्टाचारसँग सम्बन्धित क्रियाकलापहरूलाई हेरेर त्यसलाई नियन्त्रण गरेर जनताको जुन अपेक्षा छ मुलुकमा सुशासनको प्रत्याभूति दिने त्यो दिन सकौँ भन्ने नै उद्देश्य हो जस्तो पूर्वाञ्चलमा अहिले भ्रष्टाचारको अवस्था कस्तो छ यसलाई सापेक्ष रूपमा हेर्नुपर्छ हाम्रो कार्यालयको स्थापना भएपछि यसमा ड्रास्टिक चेन्ज आएको छ सबैले अनुभूति गरेको कुरा हो परिवर्तन के छ भन्दाखेरि अहिले भ्रष्टाचार गर्न चाहिँ 10 सोच्नुपर्ने अवस्था छ हिजोसम्म भ्रष्टाचार भनेको एकदम सामान्य कुरा थियो जसले जसलाई जहाँ पैसा दिए भने बार्गेनिङ हुन्थ्यो लिन्थे भने अब पैसा लिन भनेपछि 10 सोच्नुपर्नेछ र अहिले लिएका छैनन् भन्ने होइन तर पहिले लिनेहरू सिरानोमा पैसा राखेर रम्बाएर तिनो तमासँग नाचेको सपना देख्थ्यो भने अहिले त्यो सिरानोमा पैसा राख्नेहरूमा अख्तियार आइराखेको हत्कडी लगाइराखेको उनीहरूलाई घिसारेर लगिरहेको जसँग हुनुपर्ने योसम्मको अवस्था चाहिँ हामीले सृजना गरेका छौँ र सापेक्ष रूपमा भन्दाखेरि धेरै निराकरण हुने अवस्थामा छ यसलाई पूर्ण रूपमा नियन्त्रण त यसलाई गर्न सकिने अवस्था हुँदैन यहाँहरूलाई थाहै छ यसलाई न्यूनीकरण गर्ने हो तर न्यूनीकरण गर्ने जुन रफ्तार छ त्यो चाहिँ तीव्र रूपमा अगाडि बढेको छ आशा गरौँ हो तपाईँ सिडिओ हुनुभयो हो लामो समय कतिको फरक छ त्यस र यसमा फरक छ प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ एउटा जिल्लाको सबै चिजलाई हेर्ने नियन्त्रणदेखि लिएर त्यो विकास निर्माणलाई एक्सलेरेसन गर्नेदेखि लिएर सबैको एउटा चाहिँ केन्द्रको रूपमा रहेको हुन्छ र उसको जीवनशैली छुट्टै हुन्छ यतापट्टिको जीवनशैली चाहिँ अलिक नियन्त्रित हुन्छ त्योभन्दा बढी नियन्त्रित हुन्छ जस्तो म मेरो कार्यालय जान्छु मेरो क्वार्टर जान्छु यतिमा म सीमित छु र मेरा संयन्त्रहरू बाहिर गोप्य रूपमा परिचालित भएका हुन्छन् जसरी श्रीमानहरू आफ्नो कोठामा जानुहुन्छ श्रीमानहरू नियन्त्रित हुनुहुन्छ त्योभन्दा पनि बढी हामी चाहिँ
त्यसैले नियन्त्रित भएर चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ किनभने बढी सम्पर्क भइसकेपछि मानवीय भन्दा पनि एउटा मानवीय स्वभाव यता आइसकेपछि कमभन्दा कम सम्पर्क गरेर कार्यालयमा आएका चिजहरूलाई निष्पक्ष रूपमा चाहिँ समय दिने र आफ्नो संयन्त्रलाई गोप्य रूपमा परिचालन गर्ने यसको कार्यशैली नै अलिक छुट्टै छ. सिडिओ भनेको चाहिँ तपाईँको एउटा लिडर पनि हो जिल्लाको, उसले त्यो पुरै लिडरसिप लिनुपर्छ, सबैलाई एक्सिलेट गरेर विकास निर्माणदेखि लिएर व्यवसाय नियन्त्रणदेखि सारा चिज र पोलिटिकल्ली एकदमै ब्यालेन्स भएर चल्नुपर्छ. यो पोलिटिक्ससँग यहाँ हामीलाई सम्बन्ध हुँदैन, हामी चाहिँ पोलिटिक्सदेखि धेरै टाढा रहेको एउटा छुट्टै सम्बन्ध. जस्तै अब पूर्व सिडिओ पनि तपाईँ होइन, अब धेरै जिल्लाका सिडिओहरूसँग अब अहिले तपाईँ एउटा पोर्टफोलियो हुन्छ नि, क्षेत्रीय प्रमुख हुनुहुन्छ तपाईँ, त्यो कसरी समन्वय गर्नुहुन्छ, ब्यालेन्स कसरी गर्नुहुन्छ? अख्तियारको क्षेत्रीय प्रमुख भनिसकेपछि उहाँहरूले त्यो क्षेत्रीय प्रमुखकै रूपमा डिल गर्नुहुन्छ, किनभने हामी क्षेत्रभरिको चाहिँ अख्तियारसँग सम्बन्धित चिजहरू भयो, त्यो पोर्टफोलियोसँग सम्बन्धित हुँदैन, कामसँग सम्बन्धित. इन्टरफियर गरेको भनेर भान राख्नुहुन्न उहाँहरू? इन्टरफियर भन्दैन, उहाँहरूलाई त हामीले सपोर्ट गर्ने हो, उहाँहरूको चाहिँ व्यक्तित्व चम्काउनेमा हाम्रो पनि हात रहन्छ, हाम्रो व्यक्तित्व चम्काउनेमा उहाँहरूको पनि हात रहन्छ. प्रत्येक जिल्लामा जति प्रमुख जिल्ला अधिकारी सक्रिय हुन्छ त्यति नै त्यो जिल्लाले चाहिँ परिणति चाहेको अपेक्षा चाहिँ प्राप्त गर्न सक्छ. र त्यसको लागि हामी ब्याकमा हामीले रहेर चाहिँ सबै अहिले यहाँहरूले हेर्नुभएको छ, हामीले धेरै पहाडको जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीलाई फेरि हाम्रो संयन्त्रको रूपमा परिचालन गरेर हाम्रो अधिकार नै प्रत्यार्जन गरेका छौँ. जस्तो अब अलिकति केही गुनासा कुरा गरौँ, केही खस्ता कुरा पनि गरौँ. सुनसरीका एलडिओको बारेमा निवेदन परेको छ अरे नि, पर्छ पर्छ, के गर्दै हुनुहुन्छ त्यसमा? अहिले विभिन्न खालका निवेदनहरू आउँछन्, निवेदन आउनु भनेको ठुलो कुरा होइन, त्यसमा के गर्दै हुनुहुन्छ? मैले लाइभ मार्फत जनतालाई बताउन चाहे. होइन, निवेदन विभिन्न प्रकारको आउँछन्, त्यसमा हाम्रो दुईवटा पद्धति हुन्छ हाम्रो छानबिनको. एउटा प्रारम्भिक कार्यालयको प्रतिक्रिया माग्ने, त्यो प्रतिक्रियाबाट हामी सेटिस्फाई भएनौँ भने हाम्रो संयन्त्र गएर छानबिन गर्ने, र त्यो छानबिन गरेर गलत गरेको भन्ने हामीलाई लाग्यो भने अनि विस्तृतमा जाने, केन्द्रमा गएर त्यो विस्तृत अनुसन्धानमा गएर त्यो मुद्दामा जाने या विभागीय कारवाहीमा गएर चाहिँ सिद्धिन्छ हाम्रो यो प्रक्रिया हो. त्यस कारण चाहिँ जति पनि उजुरी आउँछन् पहिले त्यसको प्रारम्भिक छानबिनको प्रक्रियामा रहन्छ. एलडिओ साहबको कुरा भनेको कस्तो हो भने, यहाँ हाम्रो कस्तो चिज आइरहेको भने, कुनै पनि एउटा व्यक्तिको लागि चाहिँ उजुरी हाल्नु भनेको सामान्य कुरा हो, उजुरी आउँछ, काम गर्ने मान्छेलाई नै उजुरी आउने हो, तर त्यसको गम्भीरता कति हो योसँग सम्बन्धित छ. र प्राय मान्छेहरू चाहिँ मिडिया थ्रु जान खोज्छन्, हामी मिडिया थ्रु चाहिँ जान किन खोज्दैनौँ भने, जस्तो उदाहरणको लागि भन्नुहोस् न, एलडिओलाई हामीले भन्यौँ उनीहरूलाई भ्रष्टाचारको चाहिँ उजुरीहरू परिरहेछ भनेर मैले भनिदिन थाल्ने हो भने उहाँको काम गर्ने एउटा मनोबल गिरेर जान्छ, अर्को गलत गर्नेहरूले उजुरी त हाल्न सक्छ नि त, उसले राम्रो गर्न खोज्यो भने पनि गलत गर्ने प्रवृत्तिलाई रोक्न खोज्यो भने प्रशासनिकपट्टि माया देखाउनु हुँदो रहेछ. प्रशासनिक माया होइन, हामीले न्याय गर्नुपर्छ, हामीले हाम्रो दुश्मनलाई पनि न्याय दिन सक्छ. ठिकै छ, मलाई स्पष्ट भनिदिनुहोस् डुलुवा सर, के गर्दै हुनुहुन्छ त्यो त्यो विषयलाई, त्यो गुनासो जो तपाईँको परेछ निवेदन, त्यसमा के गर्दै हुनुहुन्छ? त्यसको कारणले अनुसन्धानमा गएको छ. र गुनासो भनेको कस्तो भने, कार्यालयको गुनासो हो, एलडिओको गुनासो भन्दा पनि कार्यालयको गुनासो, कार्यालयमा भएका चिजहरूका गुनासा विभिन्न एलडिओ सिडिओ प्रमुख धेरैको आउँछ हामीसँग, ती आएका चिजमा हामीले प्रारम्भिक अनुसन्धान गर्छौँ र विस्तृतमा जानुपर्ने भने विस्तृतमा जान्छौँ. इन्डिभिजुअली यो ऊ भन्ने कुरा चाहिँ होइन. म तपाईँको साथ फर्काउन दिन्छु. अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्राम पश्चात अख्तियार अनुसन्धान आयोगका पूर्वाञ्चल क्षेत्रीय प्रमुख डुल्लु राज बस्नेतसँग पुनः फर्कने छौँ. अहिलेका लागि छोटो व्यापारिक विश्राम. अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट. हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था. स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार. धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, पश्चिम बाई. सम्पर्क 025582224, 98073555001, 98425888928. नजिक आउनु मा, माया लाउनु मा, किन हिचकिची, किन कहुँ
सम्झुसी मुख बन्द छ हो यो सही तर भन्दछन् के म शान्ति हेर्नुहोस् त भाउजू बिहे गरेको वर्ष दिनै बच्चा भइहाल्यो अब छिट्टै अर्को बच्चा चाहन्न कति बहाना बनाऊ श्रीमानसँगै ओके परिवार स्वास्थ्य सेवामा जानु परामर्श लिई सुपथ मूल्यमा आफूलाई सुहाउँदो परिवार नियोजनको सेवा लिन अनि त ढुक्क भइहालिन्छ नि एकपटक ओके आयुसिडी पाठ्यक्रममा राखेपछि बाह्र वर्षसम्म गर्भ रोक्छ र बच्चा चाहिएको बेलामा स्वास्थ्य संस्थामा गएर झिक्न सकिन्छ न राख्न झन्झट न निकाल्न बाहिर जाने कुरा के भयो कलेज जानेस जाँदिन यार कान्ट अफोर्ड मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ मेरो कलेज जोइन गर्न त नेपालमै ब्रिटिस डिग्री एट अफोर्डेबल कस्ट रियली या कलेज विथ 10% क्रेडिट ट्रान्सफर अपर्च्युनिटी ISMT offers British degrees BBA, BSc-IT, BHM and BTTM. ISMT, Pimkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np. Sati bhai lai na pai na hune Girlfriend lai pani ehi chahine Bana na bana ke ho yo Rampal Swadha cha yisko saare ni Tar banda char gun badi bai ko Basma cha yisko harra Jibre yisko ashara ra Rampal छोटो व्यापारिक विश्राम पश्चात एक नाटक शोमा यहाँलाई पुनः स्वागत छ नाटक शोमा आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चलका क्षेत्रीय प्रमुख डुल्लु राज बस्नेत यहाँलाई पुनः स्वागत छ धन्यवाद हामीलाई टेलिफोनबाट प्रश्न आएको छ तपाईँलाई पनि म सोध्न चाहन्छु दर्शकले पनि पूर्वाञ्चलको कुन क्षेत्रमा चाहिँ अलिकति बढी गुनासा आउँछन् भौगोलिक क्षेत्र बताइदिनुहोस् भन्दा भौगोलिक क्षेत्र भन्दा सप्तरी र सिरा कस्ता गुनासा हुन्छन् त्यहाँ चाहिँ त्यो प्राय त गुनासा स्थानीय निकायसँग सम्बन्धित जिल्ला विकास र गाविससँग सम्बन्धित र शिक्षासँग सम्बन्धित र कृषिसँग सम्बन्धित यो बढी चाहिँ हुन् र मालपोतसँग सम्बन्धित चिजहरू चाहिँ घटिरहेको छ आज मात्रै त मलाई म जानकारी दिएँ मेरो तिनवटा टोली छ आज सप्तरीमा मेरो चाहिँ इन्जिनियर र मेरो चाहिँ विष्णु थेगुवा भन्ने चाहिँ अफिसर सहयोग गरेर जिल्ला विकासमा कोठा लिएर 7 दिनसम्म त्यहाँ एउटा टोलीले गरेर बसिरहेछ आजै डिएसपी र चाहिँ मेरो चाहिँ खेल नेपाल अफिसर चाहिँ सिरा गएको छ आजै मेरो गणेश मानसिंह राई चाहिँ झापा गएको छ यसरी आएका हजुरहरूलाई चिठीबाट मात्रै गर्दा लामो समय लाग्ने गरेर त्यही अड्डा जमाएर स्थलगत रूपमा अनुगमन गरेर हेरेर के हो त अर्काले भनेको कुरामा मात्र हामी विश्वास गर्दैनौँ जस्तो भनौँ न कार्यालयबाट हामीले प्रतिक्रिया प्राप्त भएपछि हामी स्थलगत रूपमा जान्छौँ र अहिले जाने क्रममा सप्तरीमा ढक्कै बसेर त्योभन्दा पहिले पनि हामीले सप्तरीमा दुईचोटि बसाइसक्यौँ सिरामा पनि दुईचोटि बसाइसक्यौँ तर त्यसरी ढुक्कै रूपमा अन्य जिल्लामा बसाउनु परेको छैन त्यस कारण भौगोलिक रूपमा हेर्दा चाहिँ नम्बर वान चाहिँ सप्तरी हो त्यसपछि सिरा हो जस्तो अलिकति तपाईँहरूको कार्यशैली जस्तो अहिले तपाईँले बताउनुभयो नि एक किसिमले अब दर्शकलाई यो भ्यू हुन्छ हो अख्तियारले काम गर्दैछ भन्ने पनि हो काम गर्दै गर्न देखाउनका लागि तपाईँहरूले बिबी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छापा मार्नुभयो आक्रामक तरिकाले जानुभयो निकै प्रचारबाजी पनि भए तर के भयो त त्यस पछाडि त्यो चाहिँ थाहा भएन कि तपाईँहरूको रहर मात्र मेट्नु भयो है क्या अहिले कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि छापाभन्दा पनि त्यहाँ चाहिँ हामीले केही गुनासाहरूलाई सम्बोधन गर्ने क्रममा कागजातहरू चाहिँ गएर चिठीहरू दिएर उठाएको चिज हो र चाहिँ त्यो एउटा अहिले अनुसन्धानको क्रममा रहेको छ त्यसकारण अनुसन्धानको क्रम नसकिन्जेल चाहिँ निकै लामो हुन्छ अनुसन्धान अनुसन्धानको क्रम त्यति लामो हुँदैन अनुसन्धानको क्रम कस्तो हुन्छ भने अनुसन्धान अधिकृतलाई 3 महिनाको समय दिएको हुन्छ उसले 3 महिनामा प्रारम्भिक चाहिँ लामो समय रहन सक्छ प्रारम्भिकमा अब विस्तृतमा जानुपर्छ भन्ने निर्णय भयो भने चाहिँ अनि विस्तृतमा गइसकेपछि चाहिँ त्यसलाई 3 महिनाको अवधि तोकेको हुन्छ यदि 3 महिनामा उसले सकेन भने के कारणले सकेन के डकुमेन्ट्स मैले ल्याउन सकिनँ कस कसलाई भेट्न सकिनँ भन्ने कुरा उसले स्पष्ट हाम्रो चाहिँ आयोगमा चाहिँ बुझाउन सक्नुपर्छ र अरू बाँकी 3 महिना उसले पाउन सक्छ र 3 महिनामा चाहिँ करिब करिब हाम्रो चाहिँ विस्तृत अनुसन्धानको प्रक्रिया चाहिँ हामी सक्छौँ र बिबी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति आज तपाईँ जान कुर्सीमा हुनुहुन्छ त्यही कुर्सीमा लगभग 6-7 साता
अगाडि हामीकामा हुनुहुन्थ्यो, त्यतिखेर उहाँले भनेअनुसार र त्यतिखेर हामी पनि थियौँ, धेरै ठाउँमा हामीले सूचना पनि पायौँ, छापा मार्न आउने पत्रकारलाई पूर्व सूचना दिएर तपाईँले त्यो ठाउँमा बोलाउनु भयो तपाईँ अर्थात् कार्यले, अब त्यस पछाडि चाहिँ फेरि पत्रकारहरूलाई नै नगनिदिने गर्नुभयो क्या तपाईँहरूले, होइन त्यो प्रचारमा चाहिँ वात्तै आउन चाहनुहुँदो रहेछ, फेरि अब केही गर्न सक्दिनँ भने पछाडि चाहिँ आफै पाखा लाग्नु भयो, होइन होइन हामीले बोलाएर नगन्ने भन्ने त सवालै भएन, हामीले बोलाएको यदि भए हामी गन्थ्यौँ नै, बोलाएर हामीले गऱ्यौँ भने सायद हामीले बोलाएको थिएन होला, सूचना पाए त संयन्त्र हुन्छ, त्यहाँ गइसकेपछि कार्यालयमा गएपछि हामीलाई त्यहाँ 2-3 घन्टा लाग्छ, 2-3 घन्टा जाँदैछन् त्यहाँ कार्यालयमा पोजिटिभ त्यो सपोर्टर र विरोधीहरूको ठुलो ग्रुप छ प्रत्येक कार्यालयमा, तपाईँ ठुलो कार्यालयको संयन्त्रमा जानुभयो भने तपाईँ हतियारको मान्छे पस्ने साथ त्यही कर्मचारीहरू सपोर्टर र तपाईँको चाहिँ विरोधीहरू हुन्छन्, उनीहरूले नै खबर गरेको पनि हुनसक्छ, तपाईँलाई बोलाउनु हो कि भएन, मैले म स्वयं आफूले त बोलाउँदैन कार्यालय, मैले आफूले त बोलाउँदैन, होइन सम्पर्क गरेर यस्तो कागजातहरू ल्याएर सर म कुरा गर्न आऊँ भनेर भने आउनुहोस्, पत्रकारलाई हामी वेलकम गर्छौँ, तर उपकुलपतिले त्यतिखेर फटा कर्मचारी भन्नु भनेर ठुलो विषय पनि निस्क्यो, उहाँहरूले केही कागजातहरू बाहिर लिक गर्नुभयो भन्ने कुरा पनि भयो, तपाईँहरूसँग जो गोप्य कागजात थिए ती कागजातहरू कसरी लिक भयो होला नि त, के बुझ्नुहुन्छ तपाईँ, तपाईँ यतिको भौतिक छैन होइन, उहाँले त्यसो भनेको होइन, उहाँले भनेको के भने त्यो जुन कागजातहरू उठाइसकेपछि जुन उजुरी हो उजुरी यहीकोले नै त गऱ्यो होला नि, त्यस कारण आफ्नै इन्स्टिट्युसनको बारेमा यसरी भन्नु राम्रो होइन भन्ने हिसाबको उहाँको भनाइ होला, मैले एक्ज्याक्ट सबै पढिनँ तर मैले मिडियामा सुन्दाखेरि पछि उहाँले केही गजलबन्दी गरेर तालाबन्दी गर्दाखेरि आफ्नो स्पष्टीकरण पनि दिनुभयो कि गलत कसैले गरेको छ भने त्यसको लागि मात्रै भनेको है, मैले सबै कर्मचारी यस्तो हुँदो रहेछ नि, जस्तो तपाईँहरूले चाहिँ एउटा आफ्नो अब त्यति सक्रियता देखिएन त्यही कारण मैले रहर मात्रै सम्बोधन गर्छु, यो रहर मेटाइरहँदाखेरि कसैलाई असर पर्दो रहेछ नि त, होइन होइन सक्रियता भनेको कस्तो हुन्छ नि, कागजात उठाएकोलाई सक्रियता अनि बिचमा हामीले जुन गर्छौँ नि मिडियामा थाहा भएन नि त, जान्नु नि त हामी मिडियामा, हामीले मिडियामा जान्नु हुँदैन, त्यसरी मिडियामा गयो भने त एउटा इन्स्टिट्युसनल कोलाप्स हुन्छ, उहाँले राम्रो गरेको हुँदाखेरि कागज कब्जा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिने त्यतिखेर चाहिँ रातारात आफ्ना भनाइहरू पत्रिकामा सबै तपाईँलाई जानकारी दिउँ, मसँग के अरे टिभीको साथीहरू आउनु भएको थियो बोल्नु भन्नुभएको थियो, मैले भने प्लिज म बोल्दैन मलाई नबोलाउनुहोस्, किन यो कागजातहरू हामीले अनुसन्धानको क्रममा ल्याएको हो, यो गलती गरेँ भनेर ल्याएको हो, अनुसन्धानको क्रममा भोलि के देखिन्छ अनि मात्रै मैले बोल्नुपर्ने अवस्था हुन्छ, अहिले मैले बोल्न मिल्दैन, प्लिज मेरो मिडियामा कान्तिपुर आउनु भएको थियो एबिनी जानु भएको थियो मैले यस्तो भनेर म दिइहाल्थेँ नि, के मिल्नु भयो त तपाईँ, होइन त्यस्तो होइन, त्यसलाई कसरी लियौँ भने हामीले अनुसन्धानको क्रममा कसरी त्यसलाई पनि ड्यामेज गर्ने गरी हामीले जानु हुँदैन, हामीले त अत्यन्त आदरपूर्वक अत्यन्त सूक्ष्म तरिकाले एकदमै खुकुरीको धारमा हिँडेर गलत सहीलाई हेरेर राम्रो गरेको छ भने सलासी दिने, गलत छ भने अदालतसम्म पुर्याएर अनि उहाँबाट न्याय खोज्ने त्यो प्रक्रिया हुने, हामी जस्तो अलिकति अर्को फरक विषयतर्फ पनि अब धेरैवटा कुराहरूमा विषय उठ्छन्, जस्तो एउटा टेलर्सले कति रुपियाँमा कपडा सिलाउने, एउटा खाद्य सामग्रीको दाम यति रुपियाँ भनेर तोकिएको हुन्छ त्यति रुपियाँमा पाइँदैन, देखिरहेको हुन्छ भ्रष्टाचारहरू भइरहेका छन्, ठगी भइरहेको छ, यति साधारण चिज छ धेरैवटा चिजहरू छन् तर यतिसम्म कि जस्तो हुलाक टिकट 10 रुपियाँको हुन्छ, यो सरकारी आम्दानीको कुरा भनौँ या उसको परिचालनको कुरा भनौँ, 15 रुपियाँमा 20 रुपियाँमा विभिन्न सरकारी कार्यालय अगाडि नै टेबल राखेर बेच्छन्, इभन सिडिओ कार्यालयमा अगाडि पनि बेचिन्छ, तपाईँलाई धेरै ठाउँ देख्नु पनि भयो होला तपाईँ स्वयंले पनि, अब यहाँ चाहिँ के हुन्छ, नजर नपुग्ने हो कि या ती सानसाना कुरामा के हात लगाइरहनु, होइन होइन सवाल भनेको के हो भने हाम्रो सवाल भनेको राष्ट्र सेवक कर्मचारीले भ्रष्टाचार गरेमा या अनियमितता गरेमा कारवाही गर्ने हो, राष्ट्र सेवक कर्मचारीसँग अर्को व्यक्ति इन्भल्भ भयो भने मात्रै हो, अरू चिज भनेको चाहिँ अरू गलत गरेको चिजहरू हेर्ने छुट्टै छुट्टै निकायहरू छन्, चोरी गरेर कहाँ हामीले हेर्ने हो र डकैती गरेर कहाँ हामीले हेर्ने हो र ठगी गरेर कहाँ हामीले हेर्ने हो र त्यसको त छुट्टै संयन्त्र छुट्टै कानुनी व्यवस्था छुट्टै निकाय छ, हामीले राष्ट्र सेवा कर्मचारी र त्यो कर्मचारीसँग सम्बन्धित व्यक्ति, मैले तपाईँबाट यो शब्द निकाल्न खोज्नुको कारण जस्तो गोर्खाको विषयमा गुनासो गरेका थिए अरे नि एक व्यक्तिले, त्यहाँ चाहिँ के भयो, गोर्खाको अलिक अलिक गोर्खा डिपार्टमेन्ट स्टोरको बारेमा पनि उजुरी पर्यो तपाईँकामा, अरे हो
त्यसलाई के गर्नुभयो? होइन, गोर्खा डिपार्टमेन्टको बारेमा उजुरी हामीसँग परेकोलाई हामीले सम्बन्धित निकायहरूमा के भएको, जस्तो भन्नुहोस् न नगरपालिकामा हामीले बुझ्नुपर्ने हुन्छ, सडकमा बुझ्नुपर्ने हुन्छ, होइन त्यो गोर्खा डिपार्टमेन्ट शब्द भन्दैन, धेरै घुमाउरो भयो भनेदेखि गाह्रो हुन्छ. सभालाई घुमाउरो हो, सभालाई घुमाउरो हो. यो तपाईँले अख्तियारले सिधा भन्दै भन्दैन. के भन्दैन भने अनुसन्धानको क्रमको चिज त सिधा भनिएर त यो यसो भनिदियो भने त भोलि त्यो अनुसन्धानको अन्तिम निर्णयमा जाँदा त्यस्तो भएन भने कोलास होइन र अनुसन्धान होइन, आफूलाई रहस्यमय बनाउन चाहनुहुन्छ. रहस्यमय होइन, रहस्यमय होइन. त्यो सम्बन्धित जो जसलाई पनि पर्छ तिनीहरूले न्याय पाउनुपर्छ भन्ने हो. अख्तियारका कर्मचारी आफूलाई अलग ग्रहका शक्ति मान्छन् रे नि हो, सायद कसैले मान्दैन. हामी त एकदम सामान्य साधारण र सर्वसाधारणसँग अत्यन्त हेलमेल गरेर आफ्ना चाहिँ कुराहरू उहाँसम्म राखेर उहाँहरूको सपोर्ट लिएर यो संस्थाप्रति चाहिँ एउटा माया र यसले चाहिँ मुलुकमा भोलि भावी दिनहरूमा शून्य सहनशीलताको जुन चाहिँ नीति लिएको छ त्यसलाई प्रतिबद्ध गऱ्यो भने हाम्रा भोलि भावी सन्ततिले यो मुलुकमा काम पाउँछौँ, हाम्रो जीवन बन्छ. त्यस कारण हामीलाई सपोर्ट गर्नुहोस् भन्ने हो. हामी त अख्तियारका सवारी चालकले हातपात नै गरी प्रहरी निरीक्षकको सरुवा गर्ने सामर्थ्य राख्दा रहेछन् भन्छन् इटहरीका जनता. होइन, हातपात त अख्तियारको कर्मचारी किन कुनै पनि व्यक्तिलाई हातपात गर्न भएन, कुनै पनि व्यक्तिलाई गर्न भएन. त्यसमाथि कर्मचारी भनेपछि त अख्तियार मात्र होइन, सरकारी कर्मचारी भनेपछि त्यसलाई गर्नै भएन. त्यसमाथि सरकारी निकायले नै सरकारी कर्मचारीलाई अगाडि भएको घटना तपाईँले सुन्नु नै भएन कि? किन नसुन्ने? सुनेको छु. हातपात नै भएन भन्दै हुनुहुन्छ? होइन होइन, गर्न भएन भनेको हातपात नै गर्न भएन. सरकारी निकायले त झन् सरकारी निकायलाई त गर्नै भएन. होइन, कसैले गलत गर्छ भने सरुवा गर्न समेत सामर्थ्य राखेर अरे नि त चालकले. होइन, सरुवाको सवाल होइन, हामीले त प्रतिवेदन राखेर यस्तो यस्तो भयो तपाईँहरू छानबिन गर्नुहोस् भनेर लेखेर पठाउनु हो सम्बन्धित निकायमा. सम्बन्धित निकायले कारवाही गर्ने कुरा हो. कारवाही गर्ने क्रममा होइन, एउटा कुनै पनि संस्थाको चाहिँ सेकेन्ड मेनले सरकारी निकायलाई हात हाल्छ भने त त्यो अख्तियारसँग सम्बन्धित होइन, अर्को व्यक्तिलाई पनि हात हाल्न मिल्दैन नि. गलत गरेर व्यक्तिलाई पनि हात हाल्न मिल्दैन. त्यसमाथि सरकारी कर्मचारीलाई त छुट्टै ऐनले नियन्त्रण के अरे व्यवस्था भएकोमा हात हालिसकेपछि त जस्तो त्यतिखेरको कुरा गर्दाखेरि अख्तियारका उच्च पदका व्यक्ति पनि देखा परेर आफ्नो सवारी चालकलाई साथ दिन यी प्रकार इटहरी पुगेको देखियो भन्छन् जनता. होइन होइन, सवाल के हो भने आफ्नो कर्मचारी जुनसुकैको सरकारी निकायको कुनै पनि कर्मचारीलाई कोही पनि देख्नु भएन, कोही पनि हात हालेपछि त्यो निकायको प्रमुख त के हो भन्ने स्थलमा त जान्छ नि. के हो भन्न जानुभयो कि अथवा मेरो कर्मचारी ठिक छ तिमीहरू गलत भन्न जानुभयो? होइन होइन, के हो त भन्नु परेन. कुटाई खाने कसरी कुटाई खायो? उसले गल्ती गरेर कुटाई खायो कि के अरे कुट्नु पर्ने लाइभमा हुनुहुन्छ तपाईँ जनताले पनि यो अहिलेसम्मको अवस्था चाहिँ के हो भने मेरो सवारी चालक चाहिँ त्यहाँ चाहिँ कसैलाई पैसा दिन आफ्नो आफ्नो मान्छेलाई पैसा दिन बसिराख्नु भएको थियो. उताबाट इन्सपेक्टर साहब आउनुभयो अरे होइन, आएपछि सिधा बस भन्नुभयो. त्यहाँ चौतारी थियो होइन, सिधा म यता हेरिरहेको छु के गर्छ सर उसले भन्यो. होइन, त बच्चा कुरा गर्छस् भन्यो. अलिक उस अलिक बुद्ध आयो, डराइसकेपछि उसले के भन्यो अरे भने होइन म पनि कर्मचारी भन्यो. कर्मचारी भनेर झन् कर्मचारीको फुटाइ दिन्छस् भन्यो. होइन, उहाँ पनि कुनै एउटा साइकोलोजिकल्ली त्यो बेलामा के अप्ठ्यारो भएर धुम्रपातको त कुरा आएन, धुम्रपातको त कुरा आएन. किनभने उहाँहरूले पनि भनिरहेको छैन, किनभने उहाँको कार्यालय प्रमुख सहितै राखेर चाहिँ छानबिन त भएको छ नि. धुम्रपानको सवाल उठाएको छैन. त्यति भएपछि उहाँहरूले हिर्काइदिनु भयो. होइन, हिर्काएपछि हामीलाई खबर आयो. खबर भएपछि हाम्रो चाहिँ कर्मचारी त त्यहाँ बुझ्न जानु नै भयो. त्यसपछि चाहिँ उहाँहरूको सँग बस्यो, उहाँहरूसँग बसेर एउटा डिएसपीकै उसमा चाहिँ छानबिनको चाहिँ एउटा चाहिँ कमिटी बन्यो. त्यसले प्रतिवेदन दियो होला. हामीले त यस्तो यस्तो भएको हुनाले लेखेर पठायौँ. प्राप्त टेलिफोन आएको छ. यही सवारी चालकको चाहिँ अनियमितता या सवारीको विषयमा केही गुनासो हुँदा उहाँले राखेको प्रश्न मैले राम्रो बुझ्न सकिनँ. तपाईँको सवारी चालकको ट्राफिकले चाहिँ नियम उल्लङ्घन गरेको भनेर लाइसेन्स नै पाल पारेका थिए अरे हो? मलाई त थाहा छैन, मैले त लाइसेन्स हेरेको चालकको मैले हेरेको छैन र म आइकन चाहिँ होइन. पक्का? पक्का. ठुला बडालाई चाहिँ अख्तियारको केस लाग्दो रहेनछ त्यसो भए? होइन, ठुला सानो भन्ने केही कुरा हुँदै होइन. कानुन विपरीत होइन, हामीले हेर्नुपर्ने विषयमा हामी हेर्छौँ. म तपाईँको साथ फेरि यो विषयमा फर्कने छु. अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको. यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक्सोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्वाञ्चल क्षेत्रीय प्रमुख डुल्लुराज बस्नेतसँग पुनः फर्कने छौँ. अहिलेका लागि छोटो व्यापारिक विश्राम.
तपाईं हाम्रो सहर इटहरीमा तपाईंको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन हार्ट जोर्नी तथा नसा रोग स्त्री तथा प्रसूति नाक कान घाँटी बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्रणाली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा साथै सीआरएम प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा 24 घण्टा एमबीबीएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली इटहरी 5 रिजाल टासी अगाडि फोन 025-580-029। हामी कहाँ बेहुली साडी बुटिक डिजाइनर साडी फ्रेन्च सिफन साडी बटरफ्लाई साडी फ्रेन्च कुर्ता सलवार तथा विभिन्न आकर्षक शर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। रूपमिलन बुटिक साडी सोरुम मेन रोड जोग पनि प्रोप्राइटर ओपी लखुटिया 98-043-27475 98-073-57951 98-073-57950 After Associate Plus 2, study in Bangalore, world class and futuristic education, admission booking open 2015 and 2016. SLC र प्लस टू परीक्षा दिएका विद्यार्थीहरूको लागि बेङ्गलोर अध्ययनको वृहत शैक्षिक परामर्श क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म एसएलसी पछि इन्जिनियरिङमा कम्प्युटर साइन्स मेकानिकल सिभिल अटोमोबाइल इइएनइसी नर्सिङमा अपरेसन थिएटर मेडिकल ल्याबोरेटोरी मेडिकल एक्सरे अप्टोमोलोजी एन्ड डायलासिस For more details, Cambridge Institute of Technology, Head Office, Betamod, Phone 02354-5588. Branch Offices, Kathmandu, Phone 01442280. Damak, Phone 02358-3676. Itahari, Phone 02558-8288. Biratnagar, Phone 02147-2946. Ilam, Phone 02752127 Birarcho phone 02154-6234 Dharan mobile number 98626-74982 Bigot 5 barsha dekhi nirantar yahar ko saath ma यो छोटो व्यापारी विश्राम प्रसाद यही नाटक समय यहाँलाई पुनः स्वागत छ। यही नाटक समय आज हामी माझ अतिथिका रूपमा हुनुहुन्छ अख्तियार दुर्भयोग अनुसन्धान आयोगका पूर्वाञ्चल क्षेत्रीय प्रमुख डुल्लु राज बस्नेत यहाँलाई पुनः स्वागत छ। धन्यवाद। विश्राममा जान अघि म तपाईँका सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेका भनेर लाइसेन्स फाल भएर कुरा गर्दै थियो, टेलिफोन सम्पर्कमा आएको थियो र त्यही कुरालाई फेरि अहिले दोस्रो पटक टेलिफोन आएर तपाईँले भन्नुभयो मलाई जानकारी नै आएको छैन, मन आएपछि चाहिँ होइन भन्नुभयो, तर 3-4 दिन अघि मात्रै मद्यपान गरेर सवारी चलाउँदै गर्दाखेरि लाइसेन्स फाल पारेको अरे भन्ने सूचना आएको छ। सायद तपाईँ चुक्नुभयो क्या उहाँबाट त्यो मेरो मसँग 5 वटा ड्राइभरहरू छ होइन 5 जना ड्राइभरहरू छ होइन 5 जना ड्राइभरहरू चाहिँ विभिन्न प्रमुखहरूले चाहिँ मसँग रहेकोले लिएर जानुहुन्छ होइन यो यदि हो भने मसँग सूचना आइसकेको छैन तर चिज के भन्दाखेरि मद्यपान गर्दाखेरि प्वाल मात्रै पारिँदैन मलाई के लाग्छ भने त्यसको त एउटा कोचिङ क्लास हुन्छ लाइसेन्स राखिन्छ 1 घन्टासम्म चाहिँ एउटा चाहिँ भिजुअल देखाइन्छ मद्यपान गर्दा के गरिन्छ अनि त्यहाँ कमेन्ट गरिन्छ त्यसलाई चाहिँ यो अबदेखि यसो गर्दिन भनिन्छ अनि बल्ल दिन्छ यो टेलिफोनको प्रश्न थियो यसमा धेरै हामी नहुन्छ तपाईँलाई सोध्नु पर्ने भएकोले मैले सोधेँ भने यहाँलाई ठुलाबडालाई अख्तियारको केस लाग्छ कि लाग्दैन भने तपाईँले अवश्य लाग्छ भन्नुभयो जस्तो यी प्रकार इटहरीका डिएसपीका बारेमा भ्रष्टाचारका विषयमा अहिले केही चर्चाहरू हुन थालेका छन् बजारमा आजकल के गर्दै हुनुहुन्छ कुनै ठोस दृश्य त देख्दैन जनताले तपाईँहरूको होइन होइन चर्चा भनेको के क्या चर्चा रमाइलोमा लागिको चर्चामा त अख्तियार छिर्दैनन् अख्तियारमा त उजुरी आउनु पर्यो या अख्तियारको गोप्य संयन्त्रले थाहा बिपीको उजुरी आएको थियो तपाईँमा बिपीमा थियो
उजुरी थियो हामीसँग बिपीको चाहिँ 10 वटा उजुरी थियो नि उजुरी फाइललाई हामीले एक ठाउँमा केन्द्रित गरेका छौँ तपाईँ लाइभमा हुनुहुन्छ हो यकिनका साथ भन्दै हुनुहुन्छ यकिन बिना त कसरी यत्रो जनतासँग चाहिँ फेस गरिरहेको छु भने होइन हावादारी कुरा त गर्नै मिल्दैन अख्तियारका कार्यालयमा साँझ परेपछि अलिकति निकै चिल्ला महँगा गाडीहरूको भिड देखिन्छ के हुँदो रहेछ त्यहाँ त्यो साँझ परेपछि चाहिँ जान्न इच्छा लाग्यो मलाई पनि कसले भन्यो मलाई यो होइन देखिन्छ होइन होला किनभने त्यहाँ मेरो ढाट लाग्छ मेरो त्यहाँ चाहिँ प्रहरीको एउटा जत्था छ त्यहाँ दिउँसो पनि तपाईँलाई अस्ति भन्नु भूतपूर्व सर्वोच्च अदालतको न्यायाधीश आउँदा पनि त्यहाँ गाडी रोकेर कार्ड लिएपछि मेरोमा इन्ट्री हुन्छ म जाँदा पनि मलाई सोधेपछि मात्रै इन्ट्री गरिदिन्छ त्यस कारण चिल्लाहरू गाडीभित्र पस्छन् भन्ने मलाई कस्तो भयो भने नि मैले तपाईँलाई जति प्रश्न गर्दै गएँ तपाईँले त्यो कुरालाई स्वीकार गरेर होला कि सम्मतै छैन सिधै खनन गर्छ मेरो जुन सिस्टम छ नि त्यो सिस्टम अन्तर्गत सम्मतै छैन अन्त कहीँ रहन सक्छ किनभने मेरो भित्र चिल्ला गाडी इन्ट्री गर्ने सम्भावना पनि हुँदैन लक भइसकेपछि त मेरो त त्यत्रो सुरक्षाको संयन्त्र भएको ठाउँ पो त त्यत्रो महत्त्वपूर्ण डकुमेन्ट्सहरू राखेका ठाउँमा चिल्ला गाडीमा हरेक खालका मान्छे पस्न सक्छन् दिउँसो त चिल्ला गाडी मेरोमा आउन पाउँदैन एउटा निश्चित एरियाभन्दा बाहिर रहनुपर्छ र साँचो बोल्दैछ जनता झुट बोल्दैछ कार्ड झुन्याएर तपाईँ भोलि आउनुहोस् न मसँग साँचो बोल्दैछ जनता झुट बोल्दैछ जनता होइन यो त जनताभन्दा बडा सजिलो छ जनताले झुट बोल्दै बोल्दैन हामी ठुला बडाले के भन्छौँ जनताका नाममा आफूलाई लागेको कुरा भन्छौँ कि होइन पार्टीले पनि त जनता जनता भन्छ सबैले जनताको दुवाई दिन्छ जनताले भन्यो भने कहाँ के प्रमाण के कुन जनताले भने जब भएकै कुरा छैन भने जनताले भन्ने सवालै छैन तपाईँ भोलि आउनुहोस् तपाईँ आउँदाखेरि मसँग आउने संयन्त्र हेर्नुहोस् अनि तपाईँलाई विश्वास लाग्छ कि ए यहाँ त यस्तो पो चिन्नु रहेछ तपाईँले नाम लेख्नुपर्छ इन्ट्री गर्नुपर्छ त्यहाँ सिग्नेचर गर्नुपर्छ तपाईँले आफ्नो परिचय दिनुपर्छ तपाईँलाई यस्तो एउटा कार्ड दिन्छ अनि लगाएर भित्र आउने हो मैले यो बढी सुरक्षा भयो भनेर यसलाई कसरी कमी गरौँ भन्नेतिर लागिराखेको छु भने चिल्ला गाडी मेरामा इन्ट्री गर्ने यो गफको पनि अति हो यो त भनेपछि हामीसँग आइपुगेका सूचना तपाईँले सिधै खण्डन गर्नुभयो आफ्नो बचाव गर्नुभयो यसरी बुझौँ बचाव हुँदै होइन बचाव हुँदै होइन हेर हो तपाईँहरूबाट इन्भेस्टिगेसन गरौँ हामी आउँछौँ मेरो वेलकम छ स्वागत छ आजको पालो पनि छ तपाईँसँग आएर चिया पनि खाउँला कस्ता विषयका गुनासा धेरै आउँछन् तपाईँहरूसँग गुनासोका विषयको कुरा गरौँ हामीसँग हरेक खालका आउँदा रहेछन् तर अहिलेसम्म मुद्दाको हाम्रो चाहिँ वे आउटलाई हेर्ने भने हामीसँग भएका चिजलाई हेर्ने भने शिक्षाका सबैभन्दा धेरै त्यसपछि स्थानीय निकायको त्यसपछि चाहिँ स्वास्थ्य र वनसँग सम्बन्धित त्यसपछि मालपोतसँग सम्बन्धित यसरी शिक्षाको के यसरी यसरी शिक्षाको कुराहरू बडा सजिलो पनि छ शिक्षामा कस्तो छ भने हामीले नेपाल सरकारले शिक्षा राम्रो होस् भनेर एउटा संयन्त्रको विकास गरेको छ कि मेरो छोराछोरी त्यही पढ्ने को छोराछोरी जसको पढ्छ त्यो मात्रै त्यहाँको अध्यक्ष हुने अनि एउटा अध्यक्ष हुन्छ त्यो अध्यक्ष भएपछि चाहिँ के हुन्छ त्यसले राम्रो गर्ला भनेको त्यो अब दोहोरो सुरु हुन्छ अध्यक्ष को हुन्छ भन्दाखेरि त्यहाँ भइरहेको प्रिन्सिपलले पढाएकै विद्यार्थी प्राय भइरहेको हुन्छ त्यही बुढापाकाहरू त बुढा भइसके नयाँ जेनेरेसन जसले केही गर्न सकिरहेको छैन प्राय गाउँमा बसिरहेको छ किनभने अहिले राम्ररी पढ्न सकेको भए त बाहिर जान्थ्यो या कोही जागिरमा जान्थ्यो या केही गर्थ्यो होइन हुनसक्छ कोही त राम्रा पनि होला तर अधिकांश के हेरिन्छ भने यो दुइटाको बिचको द्वन्द यो द्वन्द भएपछि प्रिन्सिपलले पनि नराम्रो गरिरहन्छ यसले राम्रो गर्नलाई यसको कुराहरू लिएर आउँछ होइन प्रिन्सिपलले राम्रो गरिरहेको छ भने योसँग कन्फ्रन्टेसन हुन्छ अनि विभिन्न खालका फेरि जस्तो तपाईँको इसिडी शिक्षा भन्छौँ हाम्रो जुन बाल विकासमा चाहिँ भएको अनि छात्रवृत्तिमा चाहिँ धाँधली भएको भवन निर्माणमा धाँधली भएको कम विद्यार्थी देखाएर बढी चाहिँ लिएको कतापट्टि उयो छैन जस्तो कन्फ्लिक्टमा तपाईँहरू कतापट्टि नजिक भएर समन्वय गर्न खोज्नुहुन्छ होइन हामी त प्रमाण हेर्छौँ प्रमाणमा कसको गलत छ होइन त्यसको आधारमा चाहिँ हामी जान्छौँ अब अहिलेसम्म गएको हकमा चाहिँ पैसा चलाउने त अल्टिमेटली त विद्यालय प्रिन्सिपल नै हो नि त उही परिराखेको छ उही परिराखेको छ कतिको हात बाँधिन्छ तपाईँहरूको राजनीति एकदम जिरो यो चाहिँ बडा आश्चर्य छ र राजनीतिज्ञहरूले पनि के थाहा पाइसक्नु भएको छ भने त्यहाँ भन्यो भने यो काम लाग्दैन त्यस कारण टोलाको वचन खोलामा नहाल्ने भन्छन् यो नहाले हुन्छ भने उहाँहरूले गर्नुहुन्न भन्दै भन्नु मिडिया फ्रेन्ड कतिको हुनुहुन्छ मिडिया फ्रेन्डली त हामी छौँ मित्र त मित्र थान्नुहुन्छ एकदम मित्र थान्छौँ त्यो निश्चय नै उहाँहरू त हाम्रो चाहिँ अब भ्रष्टाचार विरोधी अभियानको एउटा चाहिँ सम्भावको उहाँहरूको माध्यमबाट हामी जान सकेनौँ भने हामीले आयो अख्तियार नगरौँ भ्रष्टाचार भनेर एफएमहरू मार्फत हामीले प्रचार प्रसार गरौँ पत्रिकाहरू मार्फत प्रचार प्रसार गरौँ र हामी जहाँ पनि
महत्त्वपूर्ण कुरा भयो भने कहीँ न कहीँबाट हामी चाहिँ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई दिने प्रयत्न गर्छौँ. तर यो चाहिँ अब ठिक छ है, यो दिँदा चाहिँ फरक पर्दैन है, कसैको पनि क्यारियर ड्यामेज हुँदैन है भन्ने चाहिँ 100% एस्योर भएपछि मात्रै. मलाई गाह्रो के हुन्छ भने धेरै पत्रकार साथीहरूले फोन गर्नुहुन्छ र यस्तै तपाईँले सुनेछु फलानु एलडिओको फलानुको के को भन्नु चाहिँ मैले भन्छु यो चाहिँ मलाई नभन्नुहोस् है. म सङ्ख्या दिन्छु, व्यक्तिको बारेमा चाहिँ बोल्दैन. सङ्ख्या कति, स्थानीय निकायका कति उजुरी ट्याक्क भन्छु, कसको उजुरी भन्न चाहिँ मलाई बाध्य नगर्नुहोस् किनभने मैले भन्न मिल्दैन. त्यो डर लाग्छ, डर होइन त्यो हाम्रो चाहिँ इथिक हो. जस्तो कतिको डर लाग्छ, अब धेरैलाई खोर पनि पुर्याउनु पर्ने हुन्छ, धेरैलाई पर्दाफास पनि गर्नुहुन्छ होइन. डर भन्ने कुरा त्यसको जुन आउँछ नि क्रियाको प्रतिक्रिया, डर भन्ने होइन. मलाई सुरुमा कस्तो लाग्थ्यो भने ओहो यो त बडा कठिन काम होला भनेर लाग्थ्यो. मलाई यहाँ आएपछि त कस्तो लाग्यो भने यो बडा धर्मको काम रहेछ. यो गलत गर्नेलाई नछोड्ने, गलत नगर्नेका विरुद्ध पनि उजुरी आउँछ नि, त्यसलाई दुःख नदिने यस्तो सम्बन्ध. जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, मेरोमा म आउनुभन्दा अगाडि एउटा सिस्टम अन्तर्गत हामी पनि सिक्ने क्रममा छौँ, तपाईँहरूकोले गलत गरेको होइन, तपाईँको उजुरी पर्ने साथ तपाईँलाई प्रायः हामी बोलाउँथ्यौँ, त्यो तपाईँसँग बुझ्थ्यौँ. अहिले हामी तपाईँको उजुरी पऱ्यो भने तपाईँलाई थाहै हुँदैन, अरू अन्य संयन्त्रबाट बुझेर अब तपाईँलाई बोलाउनु पर्छ भएमा पछि मात्रै बोलाउँछ. अदरवाइज अख्तियारले बोलायो भने चाहिँ तपाईँको ब्लड प्रेसर बढ्न थाल्छ. तपाईँले गलत गर्नुहोस् या नगर्नुहोस् त्यस्तो चिज हुन्छ नि त, किनभने अर्को नजानु पऱ्यो, बयान गर्नु पऱ्यो, भन्नु पऱ्यो, वा अर्काले गरेको कुरामा पो परिएको छ कि आफूले राम्रो गर्दा गर्दै, किनभने एउटाले मात्रै त अर्गनाइजेसन चलाएको हुँदैन, त्यहाँ त एउटा ठुलो संयन्त्रले चाहिँ चलाएको हुन्छ, त्यस्तो रूप परेका पनि छन्. त्यस कारण चाहिँ चिज के हुन्छ भन्दाखेरि त्यस्तो राम्रो उद्देश्यले एउटा भन्छ नि मेन्सेरिया एक्ट्रेसियस भन्छ नि, उद्देश्य पनि गलत अनि काम पनि, गरेकोलाई चाहिँ नछोड्ने तर राम्रो उद्देश्य गर्दा गर्दै कहीँ गर्ने क्रममा थोरै सानोतिनो गल्ती गरिरहेको छ भने तिनलाई संरक्षण पनि गर्नुपर्ने, तिनलाई चाहिँ अबदेखि यसो नगर है, यसरी सतर्क हुनुपर्छ है पनि भन्नुपर्ने हुन्छ. किनभने हामीले काम गर्ने शैलीलाई नियन्त्रण गर्नेतिर गयौँ भने विकास निर्माणहरू ठप्प हुन सक्छन्. तपाईँले अब यति समय रहनुभयो, अख्तियारका कर्मचारीलाई चाहिँ कतिको गलत देख्नु भएको छ? अनि अख्तियारका कर्मचारीहरू हामीसँग रहेका चाहिँ धेरैभन्दा धेरै, हाम्रो यो अहिले हाम्रो लड तपाईँको सरुवाको हेर्नुहोस्, म अस्ति आउँदाखेरि 13 जना, अहिले म यहाँ आइकन 20 जना सरुवा भइसकेँ. गलत भन्दा होइन, उनको कार्यक्षमता कार्यक्षमताका आधारमा पनि हाम्रो चाहिँ बाहिर पठाइरहन्छ र गलत गर्नेलाई त छोड्दै छोड्दैन. यहाँले हेर्नु भयो होला हाम्रो धनकुटामा केसै भयो, हामीले आफ्नो कर्मचारीलाई हामीले नै समयो नि सूचना पाइसकेपछि ल तेरो यस्तो गलत गर्नु त भाग त्यहाँबाट भन्दा कार्यालयबाट आउट गरिदिएर अरू मन्त्रालयमा पनि खेदिन सक्थ्यो नि. तर होइन है, यस्तो इन्स्टिट्युसनमा आएर पनि यदि यस्तो गलत प्रवृत्ति राख्छ भने त्यसलाई कुनै हदमा छोड्नु हुँदैन. तपाईँ धनकुटाको कर्मचारी तपाईँ अहिले इटरीतर्फ हुनुहुन्छ, इटरी बस्नु किन किन भन्दाखेरि धनकुटा बसेर काम भएन. मसँग अहिले यहाँ तपाईँलाई यहाँ डाटा भनौँ, मसँग अहिले 2386 चाहिँ उजुरीहरू एज ए होल मेरो कार्यालय स्थापना भएदेखि थियो. त्यसमा असारदेखि यता म कार्तिकमा आउँदाखेरि 4 महिनामा मसँग सरदर 121 उजुरी आउँछन्, 4 महिनामा 95 उजुरी मात्रै फर्चुर भएको थियो. म यहाँ आइसकेपछि प्रति महिना 174 उजुरी फर्चुर गरेको छु र 121 मेरो पालामा आएका सबै सकेर पहिलेको पाला पनि घटाएको छु. त्यो सम्भव कसरी पो म यहाँ बसेर, किनभने उहाँ त 200-300 मात्रै उजुरी छन्, अनि त्यहाँ कसको पहुँच हुन्छ भने त्यहाँ गलत कार्यालय बनायो होइन, गलत पनि होइन, क्षेत्रीय हिसाबमा त्यसरी बन्यो. अहिले हाम्रो ठुलो बिल्डिङ यहाँ बन्दैछ नि, यहाँहरूले हेर्नुभएको होला नि, अहिलेसम्म त तपाईँहरू साढे 8 करोडको बिल्डिङ हामी यहाँ बनाइरहेका छौँ. किन बनाइरहेका छौँ भन्दाखेरि यो मेन यो त छोटो व्यापारी विश्रामको यो छोटो व्यापारी विश्राम पश्चात एरिना रक्सो पुनः जारी रहनेछ.